17-18 र भैँसी छ। ए भैँसी पनि 17-18 छ गाई भैँसी। यो बाघहरु चाहिँ लाग्छ नि दिदी? लाग्छ बाघ लाग्छ, कुकुर लाग्छ हैन, कुकुर सेल हाम्रो अब अहिले छैन। अहिले यतिवटा 70-65 वटा 75 वटा जाँदैछ नि। अहिले एकछिनमा फारफुर पार्यो भने कति फर्किँदैन। सक्यो 11-12 त त्यस्तो उयो हुन्छ। खाइदिएको छ। कचौरीमा बसे एकछिन हैन, डोको राखे अनि एकछिन बसेर गएको हात्तीले पानी खाँदै रहेछ त्यहीँनेर। लु अगाडि मैले देखेको बस्दै पनि थिएन होला। उठेर बाख्रा उदो छिड्यो अनि मेरो पाला गएको त हात्तीले त पानी खाँदै रहेछ। हो अनि हात्ती हुँदाखेरि कस्तो रुखमा चढ्नु? पिठारीको रुखमा नि। अब ठुलो रुख त हैन। हात्तीले भेट्दैन फेरि त्यो? होइन नि, फेरि हात्ती पर देख्नु मात्रै हो। हेलो दर्शक पनि म माझा गरेँ। आज चाहिँ म यो एउटा बाख्रा पालन हाम्रो दिदी देखिनु भएको छ नि, उहाँले गर्नुभएको बाख्रा पालन हेर्नु ल। कहाँदेखि कहाँसम्म बाख्राको लाइन छ। अघि बाख्रा जङ्गलतिर छिरिसक्यो। यो चाहिँ एकदम घनघोर जङ्गलमा दिदीले बाख्रा पाल्नुहुन्छ चराएर होइन। आज दिदीसँग कुरा गर्न आएको छु। दिदी नमस्ते। नमस्ते। हजुरको नाम भनिदिनु त फेरि? धनकरी राई हो। हजुर। अनि यो पर देखिएको बाख्रा सबै तपाईँको? हजुर। कतिवटा छ हौ यहाँ बाख्रा? परैबाट जाउँ होला नि। यहाँ 70 क्रसै छ होला सर। 70 क्रस छ? हजुर। घरमा अझै पाठापाठी गर्दा घरमा 18-19 वटा छ होइन। घरमा 18-19 भनेपछि त 100 वटा भन्दा ज्यादा भयो नि। त्यस्तै होला लगभग। अनि अब यतिकै चराउन आउनुहुन्छ हैन? यतिकै। कति वर्ष अगाडिदेखि पाल्नु भयो? 63 सालदेखि। 63 सालदेखि? 63 सालदेखि। हजुर। अस्ति बेचिम हैन? कति बेच्नु भयो? अस्ति 13, 14, 15, 16, 17, 18 त बेचिम हिजो अस्ति। 18 वटा एकैचोटी? हजुर बेचिम हैन? हजुर। त्यति बेचेर अब यति जङ्गल आउँदैछ। यो पाठापाठी हुर्काउने अब घरमा छ 19-20 वटा छ। घरमा चाहिँ सानो छ कि ठुलै छ? यो जाने अगाडि जाने जत्रै छ। अलिक ठुलो पनि छ हैन। फेरि बोका जति हामी जङ्गल लाँदौँ न सर। ए बोका कहिले लानु? लाँदौँ न। माउ र पाठी? माउ र पाठी बोका जति घरमा। ए घरमै? हजुर। यो कहाँसम्म लानुहुन्छ तपाईँ? यो हामी पर 87 रोजसम्म। आमामा अनि हात्ती लाग्दैन? लाग्छ नि सर, लाग्छ तल लाग्छ हैन। अब हात्ती परै थाहा हुन्छ। हात्तीले पनि थाहा दिन्छ। ए हात्ती थाहा हुन्छ? अलि यसो सानो तिनो रुखमा पस्यो हेऱ्यो। ए माथि चढेर? अचानक देखि पायो भने अब आफू भाग्नु पर्यो होइन। अब जानु पर्यो नि खोइ के खोइ। अब गयो। बडो भने त यो रमाइलो पनि डरमर्दो पनि पो रहेछ त। एक बारी दाउरा बोक्यो, घाँस एक मुठा ल्यायो। हजुर। अब घरको बोका पाठी दाउरा पनि बेलुका भइगयो खोले पानी पकाउने। बाख्रालाई अब खोले पानी पकाउनै पर्छ होइन। त्यतिकै हुँदैन, नुन पानी खोले पानी गर्नुपर्छ सर। कति वर्ष हुनुभयो दिदी हजुर? म त 46-47 वर्ष पुग्यो होला हौ सर। अब 35 साले। 35 साले हो? हजुर 35 साले हो भनेपछि बुढो भइयो नि। 45-46 वर्ष। नाता नातिनी छ मेरो। नाता नातिनी छ। एउटा छोरीको बिहे गरेर होइन। हजुर। 2टा नातिनी छ। छोरा जापान छ। ए छोरा जापान हुनुहुन्छ? एउटा छोरी चाहिँ 8मा पढ्दैछ भर्खर। ए सानो हुनुहुन्छ? सानै। बिहान 6 बजी जान्छ, बेलुका 6 बजी मात्रै आउँछ तँ। हजुर। अनि बाख्रा त आमामामा अब त कुदे जङ्गलतिर पुरै नि। अब यो सिम्बलको फुल खानुलाई कुचाप स्याप। अब यो भेला हुँदैन। ए अब भेला हुँदैन? अब छरपिस्त्र भएर बेलुका चाहिँ आउँछ सबै एकैचोटि। अनि हेर्नु त आमामामा सानो लाइन त छैन त तपाईँको बाख्राको त। अब यति नै हो भएको। अब सम्पत्ति भनौँ यहीबाटै सब ठोक पुग्छ। जे होस् पुग्छ है? पुग्छ। यो चल्छ। अब 17-18 कट्ठा जग्गा छ। हजुर। खानु पिउनु त्यहीबाटै। अब यो त जे अहिले छ भरै छैन। हजुर। ए भनेपछि 17-18 कट्ठा जग्गाले खानु पिउनु सबै पुर्याइहाल्यो? पुग्छ। अनि अध्यय केही गर्दैनौँ न होइन। हजुर। अब त्यतिले खानु पुग्छ, किन्दैनौँ न होइन। हजुर। अब त्यतिले खानु पुग्छ। वस्तु भाउ चाहिँ उसकै गोबरले। हजुर। अब भैँसी छ। अब 17-18 र भैँसी छ। ए भैँसी पनि 17-18 छ गाई भैँसी। अहिले जङ्गल खेदाउँछौँ होइन। अब त्यही भैँसीको आफ्नै त्यो गोबरले हामी त्यो साट्छौँ। उयो घाँस पराल। ए गोबरले नै साट्छौँ। अनि गोबरले नै त्यही उसलाई अब खानु पुग्छ। दुधहरू अब उयो हुन्छ, हामी डेरी पुर्याउँछौँ। ए डेरी पुर्याउनुहुन्छ? कति छ दुध चाहिँ? कति हुन्छ अहिले दुध? अब त्यस्तै भन्दा होइन दिनको 6-7 लिटर होला।
त्यति छ दुध चाहिँ त्यति जान्छ होइन हजुर अब त्यहीबाट यसो घर खर्च यसो नुन तेल हजुर अहिलेको जमानामा घिउ खाने चलन छैन पो अब घिउ खाने चलन छैन होइन हजुर अब त्यही जङ्गलतिर गयो त सबै बाख्रा अब तल झर्छ नि यो झर्छ यतै ए यहाँ निस्किन्छ निस्किन्छ तल अब यो फुल खानु लागि गएको हो त्यो खायो है हजुर ए अनि दिदी अनि यो जस्तो बाख्रा पाल्नु पनि कति सालदेखि चाहिँ पाल्नु भएको अरे 63 साल 63 सालदेखि बाख्रा पाल्न थाल्नुभयो हजुर ए छोराछोरी कतिजना हजुर 3 जना छोरा एउटा छोरा दुईटा छोरी एकजना छोरा दुईजना छोरी ए बाख्रा निस्किहाल्छ अब त्यो हजुर निस्किन्छ त्यता जाउँ गफर्दै जाउँ त अनि यो जङ्गलमा नि दिदी हजुर अब अघि हात्तीको कुरा गर्नुभयो है हजुर हात्ती धेरै लाग्छ भन्ने कुरा पनि गर्नुभयो अनि हात्ती हुँदाखेरि कस्तो रुखमा चढ्नु पिठारीको रुखमा नि अब ठुलो रुख त अनि हात्तीले भेट्दैन फेरि त्यो होइन नि फेरि हात्ती पर अब त्यहाँ अलिक हात्ती देख्यो भने अर्कैतिर भागेर जानुपर्छ नि ए हात्ती देख्यो भने चाहिँ भागेर टाप कस्नु पर्यो अब त्यति ताप पनि कस्नु पर्दैन ठिक्कैले तर कहिले कहिले त त्यो छुच्चो हात्ती आउँदा त नि धेरै कराउँछ पो त त्यो हात्ती पनि हामी पनि त डर लाग्छ भाग्नै पर्यो अलिक परै त्यस्तै हो ए अनि को आउनुहुन्छ बाख्रा हेर्नु चाहिँ बाख्रा हेर्नु जेठानी देउरानी जेठानी देउरानी हजुर हजुर अनि आज चाहिँ एक्लै आउनुभयो नि आज देवर आउनु हजुर हजुर ए यो तपाईँहरूको जङ्गल चाहिँ पुरै यो गाईबस्तुहरू सबै सुँगुर गाईबस्तु सबै चर्ने ठाउँ रहेछ नि हजुर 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 ए गाईबस्तु चर्ने ठाउँ नै हो यो अब वस्तु भाउ पाल्नु चाहिँ हामीलाई फाइदै छ फाइदै छ हजुर हजुर जङ्गल अब ठुलो जङ्गल छ होइन अनि राईहरूले त बाख्रा छुँदैन होइन हामी कुलुङ हो कि बन्तवा र चाम्लिङले छुँदैन खालिङले छुँदैन होइन हजुर हामी त कुलुङ हो देउतामा पनि चल्ने हो ए देउतामा पनि हजुर चल्छ तर फेरि कुलुङले पनि कुनैले त खाँदैन अनि माइती चाहिँ कता हजुरको माइती त सङ्घसभा हो माथि घर पनि माथि नै हो हामी यहाँ चाहिँ अब जग्गा किन्यौँ होइन 61 सालमा किनेर 63 सालमा झरेको 61 सालमा जग्गा किन्नुभयो हजुर हजुर कति जग्गा 18 कट्ठा कति भन्नुभयो 18 कट्ठा छ 18 कट्ठा अब यो जङ्गल यसरी भित्रभित्रै छिर्छन् बाख्रा उतै पर छ अब यस्तो आउँछ होइन अनि तल जान्छ तल धारा पानी अनि त्यता झर्छ त्यहाँबाट अब फेरि त्यहाँदेखि फर्किन्छ आफै ए चढ्दै चढ्दै हजुर 3 बजी त यहाँ निस्किन्छ अनि यो केले भत्काएको यो हात्तीले भत्काएको उयो हेर्नु न सिम्बल तँ खाएको ए यो भाँचेर करेकुरुक बनाएर यता उता त हेर्नु त ए तपाईहरु चाहिँ यस्तामा बसेर चराउनु हुन्छ बाख्रा अब तलतिर त सबै हात्तीको त गोहै मात्रै गोहै गोहो अनि म त डरले थरथर काम्ने भयो नि त तपाईसँग जङ्गल हेर्नु जाँदा के को डर नमान्नु त्यस्तो डर नमान्नु केही हुँदैन केही हुँदैन अब हात्ती बनेको त पर देखिन्छ होइन उसले नै चाल दिन्छ क्या उसले चाल दिन्छ फराक फुरुक फाक फाक फुक फुक दाउरा चिरे जस्तै गर्छ आवाज ए भनेपछि त्यति साह्रो नडराउँदा नि हुन्छ हामी त अहिले त साथी जस्तो भइसक्यो साथी जस्तो भइसक्यो साथी जस्तो हो अब रामबेत पो दिनभरि होइन हात्ती छ भने हामी त मजा पो पर हेरी बस्यो अनि यसरी झट्टै अगाडि चाहिँ परेको छ कि छैन परेको छैन ऊ अस्ति चाहिँ यहीँनिर पर्यो होइन ए यहीँ दिउँसै अनि हाम्रो नानी चाहिँ यहाँ पस्यो छोरा चाहिँ होइन हजुर अनि यहाँ दुईटा आउँछ ठुलो मम्मी आउँदैछ भनौँ अनि दुईटा उभो फर्केछ एउटा तिनटामा हजुर यहीँनिर आएको थियो हामी यहीँदेखि त्यहीँ त्यो खोल्सीमा कति बजेतिर त्यस्तै 2:30 बजीतिर यो बाख्रा बस्तु हिँड्ने बाटो कि हात्तीहरू हिँड्ने बाटो बाख्रा बस्तु पनि हो हात्ती पनि हिँड्छ हो सर यही बाटो हो हजुर अब अहिले बाख्रा यहाँ फुल खान्छ अनि यस्तो आउँछ अब यहाँ निस्किन्छ यो यसको दाना खान्छ यो बर्राको बर्राको दाना खान्छ बर्राको दाना खान्छ अनि यस्तै आउँछ हजुर अनि यस्तो हामी त्यसो भने यतै उभिएर कुरा गरौँ हुन्छ अब बाख्रा निक्लिन्जेल कुरा गर्दा पनि हुन्छ माइती पनि सङ्खुवासभा नि हजुर हजुर सङ्खुवासभा कहाँ खादबारी कता खादबारी बालायामदाङ बालातिर हजुर अनि घर चाहिँ घर पनि त्यहीँ हो मेरो पनि अलिक 4 बार र 5 बार पर्छ होइन अनि अब कुलुङ पनि म चाहिँ माइताको रिन हौ यताको चाहिँ तङ्गेरबुङ होइन त्यसरी हुन्छ हजुर अनि त्यस्तो हो अब हाम्रो पाछा छुटेको हुन्छ
पाछा छुट्टिएको हजुर हुन्छ हजुर त्यस्तै हो ए अब यस्तो घना जङ्गलमा बाख्रा चराउनुहुन्छ है डर त हुन्छ नि हुन त हुनु त हुन्छ तर पनि अब आफू पनि बाँधरदेखि पनि डराउँछौँ नि तर र पनि त होइन ए भन्ने हुन्छ यसो एउटा सानो रुख चढेर बुटाबुटी चढेर हेऱ्यो भने हात्ती देख्यो अब हात्तीबाट चाहिँ डर हुन्छ होइन बाघ भालुदेखि यस्तो उस्तो अलिक यो बाघहरू चाहिँ लाग्दैन नि यहाँ दिदी लाग्छ बाघ लाग्छ कुकुर लाग्छ होइन कुकुर स्याल हाम्रो अब अहिले छैन अहिले यतिवटा 70 65 75 जाँदैछ नि अहिले एकछिनमा फारफुर पाऱ्यो भने कति फर्किँदैन सक्यो 11 12 त त्यस्तो उयो हुन्छ खाइदिएको छ कति खाइदिएको छ दबाई पानी गरियौँ होइन कोही कति बाँच्यो कति मर्यो त्यस्तै हो हुन्छ यता त अनि कहाँ त्यस्तो हो र सर अब यसरी त्यही भएर त गोठाला लाग्छौँ त गोठाला चाहिँ जहिले यसरी कम्मरमा टक्क खुकुरी छ टोको छ डोकोमा के बोक्नु हो खै पानी बोक्नु भएको छ पानी खानु हुने कि अहिले नखाने एकछिन खानुहुन्छ मैले अब टाढा पुग्नु पर्ने होला दिनभरिलाई म पर गाउँमा निस्केर खान्छु नि ए होइन खानु भयो भने त धेरै लिएको छु आज यहाँ हिजो छोडेको पानी सक्यो के हजुर अनि त्यहाँ छोरी राख्दा होइन बलिलाई काम दिन्छ पर्सीलाई काम दिन्छ त्यो फिल्टरको पानी हजुर अनि त्यो कलको गनाउँछ अलिक अनि अलिक सफाको धाराको पानी खाएको मान्छे कति खाएको कति वर्षको हुँदा आउनुभयो मधेस चाहिँ आउँदा त्यस्तै 26-27 वर्षको आइयो कि 26-27 वर्षको कि कति वर्षको 63 सालमा आउँदा 35 सालको कति वर्षमा हजुर 35 साल हजुर 35 भनेपछि 55 ए 45 55 यता हाराले 27-28 वर्ष त्यस्तै होला 27-28 बिहे भरै आउनुभयो त बिहे भएर त म त अरुणाचल पुगेँ नि अरुणाचल 7 वर्ष बस्यो ए अरुणाचल 7 वर्ष बसेर यता नेपाल छिर्नुभयो उता त मेरो नानीहरू छोरा र छोरी उतै जन्मेको ए उही अनि यहाँ त त्यो छोरी 8 मा पढ्ने मात्रै जन्मेको यता उयो उता झरेर त ए अनि यहाँ हात्ती तपाईहरुको त बारीमै लाग्छ नि है लाग्छ तर सर त्यो पनि मान्छेको बनाइ तर अहिलेसम्म भन्दा हिजो अस्तिको दिन होइन हिजो अस्तिको दिन त्यहाँ दास करेक्ट गर्यो अनि हात्ती आयो कि क्या भनेर झुकझुक लागेर निक्लेर हेरेको यस्तो दारा टल्किँदै थियो क्या टस देखाउँदा त यत्रो आँखा अनि है कि है त चिसोमा होइन खाली खुट्टा हिँडेछु हतारमा टस देखाउँदै तल उयो बोगरसम्मै झऱ्यौँ 3 जना 3 बहिनी खेदाउँदै छोरी मान्छे 3 जना मात्रै देवरानी होइन देवरानीको बहिनी काइली 3 जना मात्रै झऱ्यौँ ए त्यसले मलाई 1800 को दबाई गर्नु पर्यो त्यो चिसोले के चिसो लागेछ त्यत्रो चिसोमा होइन खाली खुट्टा पनि थिए अब टाउकोमा पनि केही नअरी कुदेर उठेर त्यो हतारमा हैया हुया गर्दै आयौँ भाग हात्ती त भाग्यो मान्छे त हप्ता दिन त अनि त्यो चिसोले सबै आयो नि बाख्रा आउँदैछ आदि आएको छैन त्यति देर त एउटा निस्किँदैछ जे भर्खर यो घन्टी लगाइदिनु भएको चाहिँ यो चाहिँ लिडर हजुर यो अब जता गन्ती बच्छ त्यता हिँड्छ ए अरु सबै दुईटा मैले बोलाउँदा पनि आउँछ होला नि गन्ती दुईटाले लगाइदिएको छु हैन मैले भन्न खोजेको नि जस्तो तपाईले बाख्रा माउ नाम के राख्नु भएको छ अब त्यसको चाहिँ जम्सी हैन जम्सी अनि यसको गलबनी यो अनि यो आरुको यो दमकी यो ठुलो हजुर अनि त्यसको कानकुच्ची नाम त छ नि के कानकुच्ची यो कुन यसको ए हजुर यो कानकुच्ची उ त्यो त्यसको चाहिँ फिर्की हजुर त्यसको माथिको नाली ए सबै यसरी छ अलिक ठुलठुलोको नाम छ हैन अनि बोलाउँदा पनि बोल्छ अब हाउ गर्छ बोलाउँदा आने गर्छ यो तपाईहरुकै जस्तो तपाईहरुकै सहाराले चर्ने हो नि त हैन यिनीहरु अब सानो नानी त झन् हामीले त्यो बच्चा बच्ची त हैन लाह भन्दा पनि कराउँछ अब त्यो छुट्टे भने त फेरि उनीहरू आठ गर्दैन बिचाराहरू खोज्नु जानुपर्छ नि बसिराख्छ अब त्यो ठुलोसँग भए पो हिँड्नु त्यो तिनीहरू त हिँड्नु आँटै छैन अनि दिदी अब यस्तो घना जङ्गलमा यसरी चाहिँ नि बाख्रा पाल्नु भएको छ अब डर पनि छ है यतापट्टि हात्ती बस्ने गौडा त यही परतिर होला हैन हजुर यतै हो यही सीता यही सिमसारतिर बस्छ तलतिर खोल्छ यो भन्दा पनि यहाँ तलतिर जानु न सर त्यता त तपाई त डर लाग्नुहुन्छ त कति यस्तो म त जान्नु राणा भइसी हिँडे जस्तो छ अस्ति नै यहाँ दाइहरुसँग जङ्गलमा जाँदाखेरि डर दाइहरु त के हिँड्नुहुन्छ र हामी पनि हिँड्छौँ त पत्री हामी त यस्तो
सबै यो तितेपातीको भुट्टा भुट्टी जतिकै हिँड्छौँ नि त्यहाँभित्र हामी त यत्तिकै हिँड्छौँ नि कहाँ अब ओनर त अब त्यो सुँगुर पालन होइन सुँगुर त अब जान्छ गाउँघर त जान्छ त हाम्रो त जङ्गल भनेको त कच्ची चढ्छ नि सबै जङ्गलभरि त्यो बुट्टा बुट्टी सबै पोल्टी गर्नुपर्छ हामी सबै हेर्नुपर्छ है हजुर ए यता पनि निस्केछ त कोही यता छरिएर अब यता छरिएर यता आयो कोही यता जान्छ कोही यता तर एकै ठाउँमा लास्टमा तल धारा पानी पुग्छ यो धारा पानी भने खोल्सी छ खोल्सी हेम पाइप पनि छ त्यता हात्ती पनि लाग्छ होइन त्यतै एरियातिर जान्छ हामी त यो भित्रभित्रै छिर्नुहुन्छ अनि डोको चाहिँ के ल्याउनु परे अहिले घाँस दाउरा यसो के भेटिन्छ हजुर अब यो खोल्छै जानुहुन्छ उँधो अब यो बाख्रा कहाँ जान्छ होइन बाख्रा कहाँ जान्छ त्यतै जानुपर्छ बाख्रा यो बच्ची धेरै सेलले खान्छ होइन ए हजुर अलिक ठुलो चाहिँ उयो गर्नु सक्दैन ए हजुर अनि त्यही बच्चा धेरै गएकोतिर चाहिँ हिँड्नुपर्छ दुईजना आउँदा सजिलो हुन्छ दुईजना आउँदा चाहिँ दुईतिर हेरियो नि त होइन जस्तो अब यो यतातिर लाग्यो उता अर्को उता छिरिरहेछ हजुर यिनीहरू त यता पो लाग्नुपर्छ ल यता ल्याउनु पर्छ दर्शक म चाहिँ तपाईँहरूलाई आज यो घना जङ्गलमा एकजना हाम्रो दिदीले बाख्रा पाल्नु भएको छ म यहाँदेखि उता छिरेपछि डर थरथर हुँदै भइहालेँ यो त सबै हात्ती हिँड्ने ठाउँ होला नि त यता अनि हेर्नुहोस् न सर यताउता सबै हेर्नुहोस् त यो हात्ती हिँडेर यस्तो बनाएको नि हात्ती हिँडेर हिजो अस्ति त 7-8 हात्ती थियो ए मुनि हजुर अब तर तपाईँहरू चाहिँ जहिले यतिकै अब हामी यो अस्ति म यस्तै चौरीमा बसेँ एकछिन होइन डोको राखेँ अनि एकछिन बसेर गएको हात्तीले पानी खाँदै रहेछ त्यहीँनिर लु अगाडि मैले देखेको बस्दै पनि थिएन होला उठेर बाख्रा उधो छिड्यो अनि मेरो पाला गएको त हात्तीले त पानी हजुर म चाहिँ न पानीमा बसेको न पानी खाँदै गरेको यस्तो हेरेको त यहाँको यहीँ हजुर अनि यसो हेरेको त पानी खाँदै रहेछ क्या पानी खाइराखेको रहेछ अनि देउरानीलाई बोलाएँ हजुर अनि कान्छी भनेको त हजुर अरे होइन हौ त्यो हात्ती हो कि हेमपाइप हो भने मैले होइन के हो यस्तो भनेर भने म कहाँ जानु मैले भने अनि त्यहाँदेखि त म त त्यसो भनेपछि त हाम्रो कान्छी चाहिँ यता देउरानी चाहिँ हेर्नु आएछ छेउमा अनि छेउमा हेर्नु आएर चाहिँ उसले उयो गर्नुभएछ क्या अनि त्यहाँदेखि त ऊ चाहिँ चुपचाप उता हिँड्नु भयो म चाहिँ कहाँको चुपचाप त अब फर्केर आएर अलिक परतिरबाट गयो हेमपाइप जस्तो देखियो र अब त्यो पानी खाइराखेको कहाँ डर साथै गयो म त पछाडि यहाँ यतिकोमा नि सर कहाँ अनि नजिकमा म त पछाडि सरेर अनि माथिसम्म कुदेर गएर पो बोलाएको त कहाँ त्यहाँ छेउबाट हो भने क्वाखीको गरेर उठेर भतारिहाल्थ्यो होला नि यो यता नि हात्तीले भत्काएको यो सबै हात्ती आजै भत्कायो है क्या आज होइन यो अस्तिको दिन हो अस्तिको दिन हजुर यिनीहरू सबै हो यतै आयो त सबै बाख्रा होइन कता लाउनु हुने यता लाउनु पर्यो यहाँबाट उकालो लाउने यस्तै ए मेक्साका खाता कान्छा एकसा खाता जम्मा उता कहाँबाट यहाँबाट उकाल्नु हुने यस्तै हन्जा गयो सर ए ल है हाम्रो दिदी हेर्नु त बाख्रा यसरी पाल्नुहुन्छ है उहाँहरूले चाहिँ हात्तीको जोखिम एकदमै धेरै छ र पनि उहाँहरू बाख्रा पाल्नुहुन्छ अनि दिदी हजुर यो यसरी बाख्रा पाल्नुहुन्छ नि यसरी छोडेर यतापट्टि आउनु ल यतापट्टि तपाईँ हिँड्नु त अब यसरी छोडेर बाख्रा पाल्नुहुन्छ नि हजुर यसरी बाख्रा पाल्दा चाहिँ अनि यो रोग आउने ओर्ने चाहिँ कतिको हुन्छ आउँछ नि सर दबाई पानी गर्नुपर्छ है के रोग लाग्छ यिनीहरूलाई यसरी खुल्ला छोड्दा चाहिँ खै रोगको नाम त भन्नुहुन्छ नि डाक्टरहरूले आउँछ होइन बोलाउँछौँ नि अब त कहाँको अब डाक्टरहरूलाई बोलाउँछौँ डाक्टरले अब यो रोग लाग्यो भन्नुहुन्छ होइन त्यही अनुसारको उपचार गरिदिनुहुन्छ हजुर फोन गरेर बोलाइहाल्छौँ नि अहिले आइहाल्नुहुन्छ अनि अब बाख्रा पालेरै अहिलेसम्म जीविका चलिरहेछ चलिरहेछ अब त्यतिको त भनौँ न तर तपाईँ एकदम उद्यमी हुनुहुँदो रहेछ मैले तपाईँलाई सल्युट गरेँ किनभने तपाईँ एकदम आँट हिम्मत होइन 100 भन्थे अनि उहाँ चाहिँ दाजु नमस्ते तपाईँको परिचय डम्बर कुमार राई हजुरहरू देवर भाउजू हजुर ए आज चाहिँ पालो दिनुभयो हजुरले आफ्नो श्रीमतीलाई आज पालो गर्दै आउनुहुन्छ
अनि तपाईँहरूले त यो जङ्गल त पुरै चालिसक्नु भएको छ नि त उहिलेदेखि अब उहिलेदेखि नि एक पुस्tai भइसक्यो भन्छ 18-20 वर्ष जस्तै भइसक्यो 20 वर्ष भइसक्यो है जङ्गलले चाल्नुभएको तर पनि दाजु अनि यस्तो अब अघि त्यहाँ परतिर यहीँ नजिकै देखियो होइन हात्तीले भर्खरै भत्काएको यहाँ परतिर पनि भत्काएको देखियो है हात्तीसँग आम्ने सामने पनि हुन्छ हजुर आम्ने सामने हुन्छ हात्तीसँग भइहाल्छ हामी रुखमा ठुलो रुखमा अलिक ठुलो रुख हेरेर पसिहाल्छौँ अनि खेतमा आएर बसिहाल्छ यसो गरी बस्छ चढ्न सक्ने ठुलो रुखमा नचढ्न सक्ने पछाडिको यत्रो बुट्टाबुट्टीमा नि आफ्नो नि आफ्नो अब सकिन्छ भाग्ने अब रुखमा यसो पच रुखमा पसेर हेऱ्यो भाग्यो त्यहाँदेखि अलिक पर त्यो तर्किने तर केही गर्दैन कि हात्तीले खेलाउँदैन ए उसलाई चलाएन भने केही गर्दैन उसलाई हामीले चलाउनु भएन जिस्क्याउनु भएन छेउमा चाहिँ जानु भएन अचानकमा चाहिँ भेट भयो भने होइन अब उसले केही न केही गरिने तर तपाईँहरूलाई त अब जस्तो बानी पनि भयो अब बानी भयो सर हामी त अब त केही जस्तो साथी जस्तो लाग्नु थाल्यो हात्ती त बाख्रा जस्तै लाग्न थाल्यो अनि मैले अहिले यहाँ देखेँ भने त मैले त ऊ पर 500 मिटर पर देखेँ भने मेरो सातो जान्छ त जान्छ जान्छ नै अब पहिलोचोटि त हामी त अब बानी भइसकेर बानी भयो है हजुर बानी अनि भन्नु न छोराछोरीले अब नगर्नु हौ यो छोडिदिनु दुःख अब भन्छ नि अब छोराछोरीले भनेकोले आमा बाउको चित्त बुझ्दैन होइन गरी ल्याएको अब गरी लिएको जान तागत सकिँदै जान्छ जान लोभ लाग्दो रहेछ कि के हो कोनी झन् बढाउनु जस्तो पो नि अब त छोराछोरीले कमाएर अब पुग्दैन होइन अब पहिली गरी लिएको नगरी त अब छोराछोरीले त्यो कमाएकोले त चित्त बुझ्दैन नि त आमा बाउको होइन अब उसले कमाएको भन्दा म पनि यसो त हात पाउ चलिन्जेल गरौँला भन्ने हुन्छ नि त त्यस्तै हो नि सर त्यस्तै है त्यस्तै हो बाख्रा भागो पो के हो कता गयो ए बाख्रा बाख्दैन अब त्यतै अब डिलमा उक्लेर जानुहुन्छ कि तल हामी अब खोला झर्छौँ खोला जानुहुन्छ हजुर अब तपाईँहरूले आवाज दिँदा त बाख्रा पनि आउँछ नि त होइन अब कराउँछ त्यो अब गन्ती सुनिन्छ होइन अब त्यो बजेको भन्ने थाहा अब त यहाँ निक्लिन्छ भनेर सुई गयो होइन त्यहाँ निक्लिन्छ त्यहाँदेखि अन्दाज हुन्छ है ए गोठला गर्दा गर्दा बुढो भइसक्यो अनि अब चिसो पानी खाएर हुर्किनु भएको तपाईँहरू है अब अनि काशी यो गर्मीमा त यहाँ त असारसम्ममा त हर्याक बनाउँछ नि जङ्गलमा झन् अब त बानी पो भयो हो सर अहिले त यतै पो राम्रो लाग्छ राम्रो त त्यस्तै हो यताको पानीले मान्छे चाहिँ अलिक कमजोर नै बनाउँछ पाहाडको पानी जस्तो चाहिँ हुँदैन नै त्यो त हुँदैन नै यहाँ खानापिना होइन अब हरेक थोक त्यो मरमसला खाइन्छ पाहाडमा भनेको त ताजा पानी ताजा सागसब्जी यहाँ त हरेक त्यो अब दबाई हानेको अरे भिटामिन हानेको अरे होइन त्यस्तो खाइन्छ नि त पाहाडमा त त्यस्तो त के छैन त त्यस्तो उयो नुन अनि यसो अब घिउ खाइयो होइन त्यति हो हजुर के करायो तल उयोतिर होला म त डर पो लाग्छ त जङ्गलको बिचमा छौँ डर हुन्छ नि हरिदाईकोमा पनि आएको थिएँ अनि कुरा भयो क्या यहाँ चाहिँ यो ठाउँमा मजाले बाख्रा पाल्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि तपाईँहरूको कुरा आयो हरिदाईहरूको त सबै खाइदियो अरे त अनि कुकुरले खायो के भयो भन्दा उनीहरूको 80-90 वर्षमा पुर्याउनु भएको थियो होइन हरिदाईहरूको कुकुर यताउता गर्दा लास्टमा उनीहरूलाई अब अलिक त्यो बाख्रा भन्दा सुँगुरलाई चाहिँ उनीहरूलाई फाइदा जस्तो भयो त्यता लाग्नु भयो त्यताको त तारा सरले बेच्नु भयो पनि होला धेरै अनि सबै उनीहरूले बेच्नु भयो अहिले चाहिँ फेरि यता त्यो के भन्नुहुन्छ हौ त्यो थापा काइला हामी त नाम त चिन्नु कालदाईले चाहिँ अब फेरि थप्नु हुँदै रहेछ अहिले सुरु गर्दै हुनुहुन्छ 2-4 बाख्रा किन्नु भयो अरे अनि तपाईँको चाहिँ कति 18-20वटा भैँसी गाई भैँसी हजुर त्यस्तै छ सर हजुर तर जे होस् तपाईँहरूले घर बनाउनु भएको चाहिँ एकदम सही ठाउँमा रहेछ क्या जङ्गलको नजिक खै अब सर हेर्दा सही ठाउँमा कि होइन कि हाम्रो चाहिँ धेरै खोलाकै दिलमै पर्यो अब अरूको जस्तो अलिक पर भएको राम्रो भन्नु न हाम्रो त अब त्यो ठ्याक्कै खोलाकै दिलमा छ होइन खोला आयो भने अहिले छ भरै बाल लगिहाल्छ बाख्रा बस्तु पाल्न चाहिँ त्यतिमा मात्रै हामीलाई सुविधा हो दिदी अब लगभग हामी कुराकानीको अन्त्यमा पनि छौँ है यो बाख्रा पाल्दा नि दाजु पनि यता आउनु न यो बाख्रा पाल्दा चाहिँ नि जस्तो अब तपाईँहरूसँग 70-75वटा जुन बाख्रा छ नि यहाँ चर्ने हजुर उहाँ घरमा गर्दा हाराहारी 80-90वटा छ होला सर त्यति त बढी नै छ होला त्यति बाख्रा पाल्दाखेरि नि वर्षमा कति जति नाफा निस्किन्छ होला अनुमानित त्यसो हुन्छ नि अन्दाज
खै सर अब नाफा घाटा अब त्यस्तो त होइन हामी अब बेच्दा अब अब जम्मा गर्ने अब सर बेचे अगाडि नै अब ऋणले खाल्टा पुरिसकेको खर्च हुन्छ जे होस् जीविका चल्दैछ नि हैन? चल्छ त्यति त चल्छ त्यही ठुलो कुरा भयो नि त होइन जीविका चल्छ लाग्दैन होइन पैसा पैसा पनि कमाइँदैन त्यही पनि अब धेरै छैन। टेपको टेप आफ्ना अब यसो चल्दैछ चल्दैछ यसो कापी दत्पन किनिदिने अब नुन तेल खाने चाहिँ हुन्छ अब होइन अब अर्को कुरा नि मैले अब तपाईँहरूसँग यसरी भिडियो बनाएँ है हजुर। यो भिडियो मैले सामाजिक सञ्जालमा हाल्दा हुन्छ नि खै अब त अब के हुन्छ र अब तपाईँहरूले काम गर्नु हेर्नै पर्यो अब दुनियाँ होइन यस्तो कस्तो हो भने नि हजुर जस्तो तपाईँहरूसँग मैले कुरा गरेँ नि म चाहिँ किन पनि भिडियो निर्माण गर्छु भने जस्तो तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ नि त्यो काम चाहिँ अब अहिले त नेपालमा काम छैन भने सबै विदेश जाने चलन छ नि त हजुर होइन अब तपाईँहरू चाहिँ अब यतिको उमेर हुँदा पनि एउटा जोस जाँगर सहित बाख्राहरू हेर्दै हुनुहुन्छ होइन त्यो हुँदाखेरि चाहिँ मैले तपाईँहरूको भिडियो बनाएको होइन हजुर। किनभने अरूले पनि सिकोस् भन्ने हुन्छ नि त होइन त्यही भएर मैले बनाएको दिदी अरू त बा सिक्छ कि बा हामी हेरेर तर्सिन्छ कि हामीले यत्रो दुःख गरेको देख्दा मान्छे भाग्छ नि होइन भाग्दैन नि अब यस्तो आउँदा अब घाँसको बारी बोक्छौँ होइन बाख्राको पछि पछि घाँसको बारी दाउराको बारी बोकेर आउँछौँ ए यस्तो दुःख त के गर्नु हौ पकाउँदै लाग्छ होला फेरि होइन यस्तो हो काम गरेर त खानु पर्यो नि त काम त अब गर्नै पर्छ दुःख गर्नु पर्यो काम गरेर खानु पर्यो अब तपाईँहरू यस्तो जोखिम भएको ठाउँमा त गर्दै हुन्छ अब कतिपय ठाउँमा त बाघ भालु नलाग्ने ठाउँहरू पनि छ नि त हात्ती नलाग्ने ठाउँहरू पनि छ खुल्ला ठाउँ छ त्यहाँ भने पाल्नु पर्यो होइन पर्यो पाल्नु त पर्यो त्यो हिसाबले चाहिँ तपाईँहरूले गरेको कामलाई चाहिँ मलाई चाहिँ एकदम मन पर्यो हुन्छ सर होस् सर अब त्यस्तै भन्नु पर्यो हुँदैन नि होइन जाँगर त चलाउनै पर्यो नि होइन दुःख त गर्नै पर्यो जेमा अरू पनि आउनुहुन्छ नि बाख्रा हेर्ने त होइन टन्नै आउनुहुन्छ होला आउनुहुन्छ माथिबाट 2 जना आउनुहुन्छ होइन यता हामी अब 2 जना आउँछौँ यति माथि 2 जना आउनुहुन्छ आज 1 जना मात्रै देख्दै थिएँ ए होइन 2 जना आइसक्नु भयो अघि त्यो दोको बोक्ने हजुर अगाडि 1 जना छिर्नु भयो ए जोस् अब त्यो बाख्राहरू उँभो जान्छ तपाईँहरूको चाहिँ हाम्रो उधो अब उता उभोबाट आउँछ होइन ए आफ्नो आफ्नो चराउने ठाउँ चाहिँ आफ्ना आफ्ना आफ्नो आफ्नो ए हाम्रो उँभो जाँदैन उनीहरूको मुद्दा आउँदैन आयो भने आउँछ नभए आउँदैन यसै चल्दैछ तल्लै जान्छ हाम्रो चाहिँ तल जान्छ अब त्यही अब बगाल पनि हाम्रै छ भनौँ न होइन हजुर। कम्ती नै छ उनीहरूको फेरि यो हाम्रो धेरै हन्जा छ र अरूले त्यति हाम्रो मन पराउँदैन उनीहरूको थोरै छ होइन हानहान गर्छ पर उछिटिन्छ त्यो हुँदा बरु फाल्टो फाल्टो अँ, चरा, फाल्टै। आनन्दै। हाम्रो अब आफै छुट्टी जान्छ पुग्दैन एरियाले पनि पुग्दैन होइन छुट्टी पनि जान्छ हौ सर हाम्रो छुट्टी जान्छ म चाहिँ पछाडि फर्केर हात्ती पनि हेर्दैछु बाख्रा एउटा निस्किहाल्छ आउँदैन सर आउँदैन डर नमान्नु न अब हात्तीको चाहिँ डर नमान्नु म अब एक दिन तपाईँहरूसँग नि तपाईँहरूले यो कति भित्रसम्म लानु हुँदो रहेछ एक दिन म आउँछु तपाईँहरूसँग कुरा हुन्छ, गर्दै आउनुहोस् न। जङ्गल घुम्ने गरी आउँछु ल हुन्छ सर अब 11 बजीदेखि 6 बजीसम्म त सर त नि काबु हुन्छ होला नि फेरि आज चाहिँ धेरै लिएर आउनु पर्यो सर आयो बाख्राको ठोलाको सँग खाजा ल्याउनु पर्यो नि सर होइन र अरे खोइ तपाईँहरूले खाजा बोक्नु भएन त अनि खाजा त हाम्रो त पानी खानुहुन्छ भने पानी छ नि भन्दै खाजा चाहिँ बोक्नु भएको छैन खाजा बोक्दैन सर खाजा बोक्नु अब अहिले 11 बजी आउनुहुन्छ 5 बजीतिर घर पुगिहाल्नुहुन्छ 5 बजी त्यो हुँदाखेरि अब अँ घरमै खान पुगिन्छ होइन हजुर घरमै खानु पुगिन्छ सर